यो छोटो भिडियोमा यहाँलाई स्वागत छ म भोजराज भट्ट तपाईँ र मेरो जीवनमा हामी सफल हुनु अत्यन्त आवश्यक छ यो निकै महत्त्वपूर्ण विषय हो कारण हाम्रो सफलतामा व्यक्तिगत खुसी मात्र नभएर परिवारको खुसी इष्टमित्रको खुसी साथीभाइको खुसी त्यसका साथसाथै दुखी गरिबको पनि त्यहाँ खुसी लुकेको हुन्छ मेरो व्यक्तिगत जीवनको लागि मात्र नभएर म अरू धेरै मानिसको लागि पनि सफल व्यक्ति भन्नुपर्छ मित्रहरू सफल व्यक्ति भन्नु नै आफ्नो खुट्टामा उभिएर आफ्नो जीवन आफ्नो इच्छाअनुसार चलाउन सक्नु आफ्नो परिवारलाई आफ्नै इच्छाअनुसार मान सम्मानका साथ पालन पोषण गर्न सक्नु र त्यसपछि दुखी गरिबलाई पनि आवश्यक परेको बेलामा आफ्नो औकातले भ्याएसम्म सहायता गर्न सक्नु साथीभाइलाई पनि परेको बेलामा हात दिन सक्नु सफल व्यक्ति र जब तपाईँ आफ्नै खुट्टामा उभिन सक्नुहुन्छ अरूमाथि भार बन्नुहुन्न भने तपाईँको परिवारका सदस्य पनि तपाईँको छेउछाउमा आउँछन् साथीभाइ पनि तपाईँको छेउछाउमा आउन चाहन्छन् तर तपाईँ असफल हुनुहुन्छ र आफ्नो खुट्टामा आफै उभिन सक्नु भएको छैन भनेदेखि साथीभाइले पनि बाटो काट्छन् परिवारका सदस्यहरूले पनि बाटो काट्छन् किनभनेदेखि कोही पनि मानिस अर्काको भार बोक्न चाहँदैन त्यसै हिसाबले जब हामी सफल व्यक्ति बन्छौँ हामी अर्काको खु खुसीको स्रोत बन्नुको साथसाथै साथै ऊ मानिसको बिचमा मान सम्मान पनि हाम्रो हुन्छ संसारमा सफल व्यक्तिलाई इज्जत मिलि नै हाल्छ चा। चाहे हामी त्यसलाई मन पराउँ नपराउँ सफल हुनुभयो भने मान्छेले तपाईँलाई तपाईँले हात जोड्नुभन्दा पहिला हात जोड्छन् त्यसकारण मित्र जीवनमा सफलता प्राप्त गर्नको लागि हामीले कुनै कसुर छोड्नु हुँदैन विफल हुन्छ जीवनमा सबै प्रयासहरू सफल हुँदैनन् तापनि हामीले हाम्रो जीवनमा लक्ष्य राख्नुपर्छ उद्देश्य राख्नुपर्छ र आफ्नो खुट्टामा उभिएर आफ्नो मान सम्मानमा जिउन चाहनु यो मानिसको बुद्धिमानी हो र यो सफलताको विषयमा कुरा गर्दाखेरि बाइबलमा प्रभुले एउटा उखान भन्नुभएको छ दृष्टान्त भन्नुभएको छ बिउ छर्नेको बारेमा मत्तीको सुसमाचार तेह्र अध्यायमा त्यो ते उखान उल्लेख गरिएको छ त्यो दृष्टान्त उल्लेख गरिएको छ र जहाँ भनिन्छ एउटा बिउ छर्ने बिउ छर्नलाई निस्क्यो त्यो किसान छ र उसँग बिउ छ र बिउ छर्ने समयमा ऊ निस्केर गयो तपाईँ र मसँग बिउ प्रशस्तै हुन सक्छन् तर त्यो बिउलाई छर्ने समयमा घरबाट हामी छर्नको लागि निस्केनौँ तपाईँ मसँग उद्देश्य हुनुपर्छ स हुनसक्छ सपना हुनसक्छ कल्पनाहरू हुनसक्छन् सफलताको लागि हामीले हावामा महल बनाउन सक्छौँ तर घरबाट निस्केनौँ भने त्यसले कुनै फाइदा गर्दैन अथवा त्यो सफलता प्राप्त गर्नको लागि हामी मेहनत गर्नुपर्ने हुन्छ परिश्रम गर्नुपर्ने हुन्छ त्यो किसान छर्नको लागि निस्क्यो उसको हातमा बिउ छ तपाईँ र मेरो हातमा के न के कुराहरू छन् हामी जन्मसिद्धै के न के कुरा लिएरै आएका हुन्छौँ हुनसक्छ शिक्षा हासिल गर्न सकेनौँ होला तर केही के सा न केही कला छ हामीसँग कुनै न कुनै कौशलता हुन्छ नै हुन्छ एउटा किसानी गर्ने व्यक्तिले किसानीबाटै उन्नति प्राप्त गर्न सक्छ डकर्मीको काम गर्ने सिकर्मीको काम गर्नेले त्यसैबाट उन्नति गर्न सक्छ त्यसपछि तपाईँको जीवनमा भएका कुनै पनि कला गीत सङ्गीतको छ नाटकको छ बोल्ने कला छ तपाईँको हातमा कस्ता खालका बिउ छन् त्यो बिउ पहिला पहिचान गर्नु पऱ्यो असल बिउ चाहिँ हुनुपर्छ आफूसँग भएको बिउ त्यो किसानको हातमा जो बिउ छ त्यो बिउलाई उसले ठिकसँग जतन गरेर राखेको हुनुपर्छ त्यसलाई सुकाउने ठाउँमा सुकाएको हुनुपर्छ त्यसलाई उम्रिनुको लागि त्यसका सारा सम्भावनाहरू त्यो भित्र पूर्ण रूपले सम्भावित हुनुपर्छ ते त्यस्तै किसिमले तपाईँसँग कुनै कला छ योग्यता छ तपाईँलाई के मनपर्छ जिन्दगीमा के गर्दाखेरि तपाईँलाई सन्तुष्टि हुन्छ अनि त्यसमा तपाईँ अझै बोक्त हुनुहोस् त्यहाँ अध्ययन गर्नुहोस् सिक्नुहोस् र आफ्नो हातमा एकदमै बिउ राम्रोसँग छ भने अब समयलाई पनि पहिचान गर्नुपर्ने हुन्छ कुन बेलामा के गर्ने जसरी एउटा किसान बिउ छर्ने समय हुन्छ अब बर्खामा बिउ छरेर अथवा यो धान काट्ने बेलामा धानको बिउ छरेर फाइदा भएन मकै टिप्ने बेलामा मकैको बिउ छरेर फाइदा भएन सिजनअनुसार चल्न सक्नुपर्छ यदि तपाईँहरूमा सफल व्यक्ति बन्ने हो भने समय चिन्नुपर्छ मित्र अब जवानी उमेरमा खेलेरै खानुभयो रमाइलो गर्नुभयो साथीभाइसँग गयो यता हल्लियो त्यता हल्लियो हेर्दा हेर्दै बिस तिस वर्ष भयो नभन्दै चालिसमा पुग्छ पचासमा आइसकेपछि डिप्रेसनको शिकार हुन्छ त्यसपछि त्यो मान्छे कारण समयमा उसले आफ्नो बिउ त थियो होला थुप्रै तर त्यो छर्नको लागि निस्केन सफल हुन्छौँ हामी अवश्य पनि चाहे तपाईँ नेपालमा बस्नुहोस् चाहे भारत भुटानमा चाहे अमेरिका बेलायत इङ्ल्यान्ड अस्ट्रेलिया जहाँसुकै भए पनि यदि हामीसँग भएको बिउ छर्नको लागि हामी समयमा निस्किँदैनौँ भनेदेखि सफलता आफै आकाशबाट खस्दैन मित्र त त्यो उखानमा त्यो बिउ छर्न निस्किन्छ निस्किसकेपछि धेरै घटनाहरू घट्छन् त्यो किसानको जीवनमा ऊ छर्दै जाँदाखेरि कतिपय बिउहरू बाटोमा परे छर्दै जाँदाखेरि बाटोमा एकदमै कडा जमिन थियो बाटोमा हेर्दाखेरि अनि तुरन्तै चराहरू आएर त्यो बिउ टिपेर लगाएँ र कहिलेकाहीँ हामीले पनि आफ्नो बिउ आफ्नो लगानी कतै गर्दाखेरि त्यस्तै नउम्रिने जमिनमा पर्न सक्छ त हामीले त्यसलाई मेरो बिउ त बाटोमा पऱ्यो भनेर निराश भएर बस्नुको सट्टामा हामी छर्नतिर लागि नै राख्नुपर्छ मानिलिउँ त्यो किसान चाहिँ चराचुरुङ्गी धपाउनु पछि लाग्यो बिउ छर्ने काम त्यतिकै छोडेर यसले त बाटोमा परेको बिउ खान थाल्यो भनेर त्यो चराचुरुङ्गीको पछि लाग्यो भने ऊ वा असफल हुन्छ ऊ सफल बन्दैन ऊ छर्दै गयो छर्दै जाँदाखेरि अर्को घटना घट्छ गाट अनि त्यो चाहिँ हो कतिपय बिउ ढुङ्गेनी जमिनमा परे ढुङ्गाहरू थिए अलिअलि माटो थियो तिनीहरू उम्रे उम्र त तर जब गर्मी आयो सुकेर नष्ट भयो त्यहाँ पनि उसले तेरि बेकारमा कति छर्नु भनेर ऊ फेरि त्यो ढुङ्गाकै पछि लाग्न सक्थ्यो होला अथवा यो गर्मी छ यस्तो मौसम ठिक छैन भनेर बाहना बनाउन सक्थ्यो होला तर त्यो किसान छर्दै जान्छ छर्दै जान्छ तेस्रो घटना घट्छ गट कतिपय बिउहरू काँडा र सिउँडीमा जङ्गलमा परे घाँसमा परे अनि त्यसपछि भन्छ त्यो घाँसले त्यसलाई निसासी दियो अनि त्यो घाँस भनेको नि संसारका चिन्ता फिक्री धनको लोभ अभिलाषाहरू चिन्ता डर इत्यादि कुराहरू आए नकारात्मक सोच त्यसले पनि त्यसलाई निशासित दिन्छ उसले भन्नु छ हो चराले अब चराले पनि खाइदियो मौसम पनि ठिक छैन ढुङ्गिनी जमिन छ यहाँ त केही पनि हुँदैन अब जङ्गलमा पनि पर्यो यस्तै किसिमका नकारात्मक सोचले उसलाई सिकार बनाउन सक्छ तर त्यो किसानले त्यो गरेन ढुङ्गिन मार्नुमा पर्यो नो प्रब्लम म आई विल कन्टिन्यू टु सो ढुङ्गिने जमिनमा नो प्रब्लम काँडा र सिउनेमा नो प्रब्लम छर्दै गयो छर्दै जाँदाखेरि पनि त्यहाँ तिनवटा अवस्थाहरू देखिन्छन् असल जमिनमा त बिउ त पर्यो तर सम्पूर्ण बिउले बराबर प्रतिफल ल्याएन कति बिउले तिस गुणा कतिले साठी गुणा कतिले मात्रै थोरैले मात्रै सय गुणा प्रतिफल दिन्छन् त अब यहाँनिर के विचार गर्नुपर्छ भने यो ल अफ एभरेस्ट भन्ने एउटा अर्थशास्त्रको नियम छ व्यापार गर्दाखेरि तपाईँको लगानी विभिन्न क्षेत्रमा गर्दाखेरि हुनसक्छ कुनै ठाउँमा तपाईँ डुब्नुभयो भने पनि अरू क्षेत्रमा गर्नुभएको लगानीले त्यहाँको सरदरमा चाहिँ तपाईँलाई डुबाएको छैन भने नो प्रब्लम तपाईँ सफल व्यक्ति नै हो त हामी केवल सय प्रतिशतको के भन्छ सय गुणा सफलताको पछि लाग्दाखेरि धेरै कुराहरू गुमाउन सक्छ जस्तै यही बाटोमा पऱ्यो चरालाई खाइदियो यहाँ त फरक छ यहाँ फाइदा छैन भने छोडिदिनु भयो ढुङ्गिनी जमिनमा पऱ्यो यहाँ त फाइदा छैन भने छोडिदिनु भयो काँडा र सेउरीमा पऱ्यो यहाँ त फाइदा छैन भने छोडिदिनु भयो जम्मा तिस प्रतिशत मात्र दियो जम्मा साठी गुणा मात्र दियो भन्नुभयो भने सय गुणाको मात्रै हामी पछि लागेको छौँ भने अरू थुप्रै सफलता गुमेर जान सक्छन् त यसको एउटा आत्मिक रहस्य के छ भने यहाँनिर अब साठी तिस साठी सय गुणा हेर्दाखेरि त धेरै प्राप्त गरेको जस्तो लाग्छ त्यो व्यक्तिलाई तर सरदरको हिसाबले कुरा गर्दाखेरि उसले एक तिहाई मात्र सफलता पायो किनभने कति त बाटोमै गयो कति ढुङ्गिने जमिनमा गयो कति काँडा र सिउँमा कतिले तिस प्रतिशत तिस गुणा मात्रै कतिले साठी गुणा मात्रै थोरैले मात्रै सय गुणा अनि त्यो सबैको सरदर मिलाउँदाखेरि एक तिहाई मात्र तिस गुणा मात्रै उसको हातमा हुन्छ त भन्न खोजेको कुरो तपाईँ र म तिस गुणा सफलता प्राप्त गर्नको लागि धेरै अरू असफलताहरूको सामना गर्नुपर्ने सम्भावनाहरू छन् र त्यति धेरै असफलताका बावजुद पनि तपाईँ र मैले हरेस खाएनौँ हामी निरन्तर आफ्नो सफलताको सपनालाई बोकेर आफ्नो बिउलाई पहिचान गरेर र समयको सदुपयोग गरेर छर्ने बेलामा हामी छर्दै गयौँ भनेदेखि चाहे त्यो कुनै बाटोमा परोस् कुनै ढुङ्गामा परोस् कुनै जङ्गलमा परोस् कुनैले जम्मा तिस दिवोस् कुनैले जम्मा साठी दिवस कतिले मात्रै सहयोग दिन्छ भने तापनि सरदरको हिसाबले तपाईँ सफलताको श्रेणीमा चढ्दै हुनुहुन्छ वास्तवमा भन्नुहुन्छ भने संसारमा सयमा पाँच प्रतिशत मात्र मान्छेहरू सफल हुन्छन् भनेको छ कारण पच पन्चानब्बे प्रतिशतले त्यो निरन्तरता प्रयोग गर्दैनन् उनीहरूले तुरन्तै छोडिदिन्छन् पाँच प्रतिशतले चाहिँ सफलता हासिल गरेरै छोड्छन् त्यस्तै किसिमले मित्र तपाईँ र मेरो जीवनमा हामी सफल व्यक्ति बन्नु हाम्रो बुद्धिमानी हो हाम्रो कर्तव्य हो तपाईँ सफल व्यक्ति बन्नुभयो भनेदेखि तपाईँको आफ्नो मान सम्मान इज्जत र सन्तुष्टि हुन्छ तपाईँको परिवारमा छोरा छोराछोरीमा इज्जत र सम्मान हुन्छ छर छिमेकमा गाउँ समाजमा साथीभाइले तपाईँलाई नमस्कार गर्ने अवस्था आउँछ र त्यसपछि दुखी गरिबलाई पनि तपाईँले मद्दत गर्न सक्नुहुन्छ सफलतामा सन्तुष्टि पनि पाइनुपर्छ र सन्तुष्टि प्राप्त गर्ने व्यक्तिले सन्तुष्ट के भन्छ सन्तुष्ट व्यक्तिले मात्रै अरूलाई सहयोग गर्न चाहन्छ चा। नत्र सफलताको पछि लाग्दाखेरि जहिले पनि हामी असन्तुष्टिको आत्माले भरिएका छौँ लोभ र लालचको आत्माबाट मात्र हामी जान्छौँ भने जति थुपारे पनि जति नै सफलताको शिखरमा पुगे पनि त्यहाँ खाली नै हुन्छ हाम्रो मन त तपाईँ आफ्नो खुट्टामा उभिने सक्ने अवस्था छ भनेदेखि त्यसमा सन्तुष्ट भएर जब दुई चार पैसा हातमा छ भने त्यसबाट अरूलाई सहायता पनि गर्न सक्नुभएको खण्डमा तपाईँ वास्तवमै सफल व्यक्ति हो र त्यसले तपाईँको खुसी मात्र होइन परिवारको खुसी मात्र होइन दुःखी गरिबको खुसी पनि प्राप्त गर्नेछ त्यो सफलतामा त्यसै कारण जीवनमा हरेस नखानुहोस् आफूसँग भएको बिउलाई राम्रोसँग त्यसलाई पर्काउनुहोस् त्यसलाई मिलाउनुहोस् र त्यसपछि बिउ छर्न जानुहोस् यता अन्यत्र छरेका बिउ खेर गए नो प्रब्लम जति बिउ राम्रो जमिनमा परेको छ त्यसलाई गोडमेल गर्नुहोस् र सिजनको अन्त्यमा आएर तपाईँले कटनी गर्दाखेरि कतिले तिस मात्र देलान् कतिले साठी मात्र देलान् कतिले मात्रै सय देलान् तर सरदरको हिसाबमा तपाईँ सफल व्यक्ति बन्नुहुनेछ